नमस्ते म चन्दा गुरुङ स्वागत छ हजुरहरुलाई मेरो च्यानल टेस्टीमा आज चाहिँ म हजुरहरुसँग काबुली चानाको रेसिपी शेयर गर्न गइरहेको छु र आउनुहोस् यो काबुली चानाको रेसिपी पनि सुरु गरौँ है त यहाँ चाहिँ मैले काबुली चाना 2 कप जस्तो चाहिँ भिजाएको छु मेजरिङ कपले र ग्राममा चाहिँ यो 200 ग्राम जति चाहिँ होला र यसलाई चाहिँ मैले रातभरि भिजाएको छु हजुरहरुले 4-5 घण्टा भिजाउँदा पनि हुन्छ ज मैले कुकरमा चाहिँ 6-7 चम्ची जति तोरीको तेल हाले कुनै पनि कुकिङ ओइल हाल्दा हुन्छ र यसमा चाहिँ मैले 4-5 वटा ल्वाङ 3 अलैची 8-10 वटा चाहिँ कालो मरिच गोलमरिच एउटा तेजपत्ता र सानो टुक्रा चाहिँ मैले दालचिनी पनि हालिदिए र सानो चम्चीको आधी चम्ची जीरा अब यो सबैलाई मिलाउनु पर्छ र यो दुईटा मैले मसिनो काटेको प्याज पनि हालिदिए र प्याजलाई चाहिँ मजाले भुट्नु पर्छ पहिला प्याज रातो भएपछि मात्र हामीले चाहिँ अरु मसालाहरू एड गर्नुपर्छ र प्याज पनि हेर्नुस् रातो भइसकेको छ अब चाहिँ हामीले यहाँनिर ठुलो चम्चीको 1 चम्ची अदुवा लसुनको पेस्ट सानो चम्चीको आधी चम्ची जिरा पाउडर त्यही चम्चीको 1 चम्ची चाहिँ धनिया पाउडर र त्यही चम्चीको आधी चम्ची रातो धुलो खुर्सानी अब यो सबैलाई मजाले मिक्स गरिदिनु पर्छ र एउटा ठुलो मसिनो काटेको टमाटर नुन चाहिँ स्वाद अनुसार र मजाले मिक्स गरिदिनु पर्छ अलिक यो चाहिँ सुक्खा भए जस्तो लाग्दैछ र हामीले चाहिँ अलिकति पानी हालेर चाहिँ यसलाई भुट्नु पर्छ नभए चाहिँ डढ्छ र पहिला चाहिँ हामीले मजाले मसालालाई भुट्नु पर्छ म प्रत्येक पल्ट भन्छु हजुरहरूलाई पहिला कुनै पनि सब्जी बनाउँदा मसाला चाहिँ मजाले भुट्यो भने चाहिँ त्यो सब्जीको चाहिँ टेस्ट बढ्छ र हर्दी चाहिँ मैले बिर्सेको थिएँ हो कि र अहिले हालिदिएँ मैले आधी चम्ची जस्तो र फेरि अलिकति पानी हालेर चाहिँ अब हामीले यसलाई चाहिँ छोप्दै पकाउँदै छोप्दै भुट्दै गर्नुपर्छ 5-7 मिनट जति बिचबिचमा चलाउँदै गर्नुपर्छ हामीले चाहिँ नभए चाहिँ यो मुनि टाँसिन्छ यो अहिले भुटिएको छैन फेरि अलिकति पानी हालेर फेरि भुट्नुपर्छ पानी नहालिकन भुट्दा चाहिँ टाँसिनु जान्छ र हामीले चाहिँ अलिअलि पानी थप्दै भुट्दै गर्नुपर्छ र अब चाहिँ यो भुटियो जस्तो छ मिठो सेन्ट आइरहेको छ मेरो किचनमा र अब चाहिँ हामीले एड गर्नुपर्छ यो काबुली मैले राति नै मजाले धोइवरी चाहिँ भिजाएको थिएँ र त्यसको त्यो पानीसँगै चाहिँ हाल्नुपर्छ हामीले अन्त चाहिँ टेस्ट बढ्छ र अब यसलाई मजाले मिक्स गरिदिनुपर्छ र हेर्नुहोस् जति नै पकाए पनि जति नै मसाला हाले पनि यस्तो कलर हुन्छ र यसको लागि चाहिँ मैले यहाँनिर एउटा सस्पेनमा चाहिँ 1 कप जति चाहिँ पानी हालेँ र सानो चम्चीको 1 चम्ची यो चियापत्ती त्यही चियापत्ती हो जो हामीले बिहान बेलुका खान्छौँ त्यही चियापत्ती हाल्नुपर्छ यो चाहिँ कलर राम्रो आउँछ यसले चाहिँ कसै कसैले चाहिँ टी बेग पनि हाल्ने गर्छ त्यसमा चाहिँ त्यति राम्रो खास कलर आउँदैन र यो कलर आइसकेको छ मजाले उम्लिसकेको छ अब यसलाई चाहिँ हामीले यसरी तारेर हाल्नुपर्छ यसो गर्दाखेरि चाहिँ हाम्रो यो काबुलीको यो सेतो देख्ने चाहिँ राम्रो मजाको कलर देख्छ राम्रो कलर देख्छ र अब चाहिँ हामीले यसलाई चाहिँ सिटी लगाउनुपर्छ 5 सिटी लगाउनुपर्छ यसरी अब यसलाई चाहिँ आफै नै चिसो हुन दिनुपर्छ 5 सिटी लागिसकेको छ 5-6 सिटी लगाउँदा पनि हुन्छ धेरै चाहिँ ओभर कुक गर्नु हुँदैन नभए मिठो हुँदैन र यहाँ हेर्नुहोस् अब यसलाई चाहिँ यो कतिको चाहिँ पाकेछ भन्दाखेरि यो ठिक्कै पर्फेक्ट भएको छ यो
यतिकै पाक्नु पर्ने हो मुखमा चाहिँ अलिअलि क्रन्च आउँस अन्त चाहिँ मिठो हुन्छ राम्रो लाग्छ र यो चाहिँ यहाँनुस पानी छोकरा भइरहेको छ र यसको लागि चाहिँ मैले यहाँनिर एउटा आलु बोइल गरेर चाहिँ म्यास गरेर चाहिँ यसरी हाल्दैछु यसरी हाल्दाखेरि चाहिँ लटक्कै हुन्छ ग्रेभी र चाना मजाले मिक्स हुन्छ र हजुरहरूले पनि यसरी एकपल्ट ट्राई गर्नुहोस् र अब चाहिँ यसलाई पानी हालेर चाहिँ हामीले एकपल्ट उमाल्नुपर्छ चाना र मसाला अनि त्यो आलु चाहिँ मजाले मिक्स होस् भनेर र यो उम्ले पनि सकेको छ हेर्नुहोस् कन्सिस्टेन्सी यत्तिकै हुनुपर्छ र यो तेजपत्ता चाहिँ मैले निकालिदिएँ फ्लेभर आउनु आइहाल्यो र अब यसमा चाहिँ अलिकति नुन थपिदिनुपर्छ अलिकति कम्ती भए जस्तो थियो चाख्दाखेरि र अब चाहिँ यहाँ हामीले एक चम्ची कसुरी मेथी मसिनो काटेको धनियाँ यसरी हालिदिनुपर्छ र अब यसलाई मिक्स गरेर चाहिँ यो अलिक पाक्लो भए जस्तै छ म चाहिँ भातसँग खाने हो र अलिकति पानी हाल्ने मैले चाहिँ रोटीसँग खाँदा चाहिँ ठिकै हुन्छ यतिको र अब चाहिँ यसलाई मजाले छोपेर चाहिँ 5-7 मिनटको लागि चाहिँ यसलाई रेस्ट गर्नु दिनुपर्छ यो चाहिँ रेडी भइसकेको छ तर यसलाई चाहिँ ग्यासको फ्लेम अफ गरेर 5-7 मिनट जति चाहिँ यसलाई रेस्ट गर्नु दिनुपर्छ ल हेर्नुहोस् त कस्तो मजाको लकलक परेको भयो कन्सिस्टेन्सी यत्तिकै नै चाहिएको थियो मलाई अब चाहिँ यसलाई सर्भ गर्नुपर्छ यसमा मैले 2 चम्ची चाहिँ तेल हालेँ र सानो चम्चीको आधी चम्ची हिङ 4 हरियो खुर्सानी यो चाहिँ मैले तड्का लगाउनुलाई गरेको हो र अब चाहिँ यसलाई यसरी हाल्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ हजुरहरूले यसमा रातो खुर्सानी लाउँदा पनि हुन्छ तर बेसी पिरो हुन्छ भने चाहिँ मैले हालिनँ र अलिकति धनियाँले चाहिँ मैले धनियापत्ताले गार्निसिङ गरिदिएको छु र यो प्याज पनि हालिदिएको छु र हजुरहरूले पनि टक्कै यसरी नै बनाउनुहोस् साह्रै नै मिठो हुन्छ र मलाई आशा छ हजुरहरूलाई मेरो यो आजको रेसिपी पक्कै पनि मन पऱ्यो होला भनेर यदि मन परेमा लाइक गरिदिनुहोस् भिडियोलाई फ्यामिली फ्रेन्डसँग सेयर पनि गरिदिनुहोस् च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् हवस् त फेरि भेटौँला त्यतिन्जेललाई धन्यवाद